संस्कारको सम्वाह कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एमालेको आन्तरिक विवाद समाधानका लागि जारी कार्यदलको बैठकमा सहमतिको मस्यौदामा छलफल जारी, आशय टुङ्ग्याउने तयारी। पछिल्लो 24 घण्टामा 2239 जनामा कोरोना संक्रमण पुष्टि, 1316 जना निको। बङ्गलादेशको एक कारखानामा आग लागि हुँदा 52 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। र एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति कार्यालयले मन्त्री परिषद विस्तारमा राष्ट्रपतिबाट भएको काम कारवाही संविधान अनुसार नै भएको तर्क गरेको छ। मन्त्री परिषद विस्तार विरुद्धको मुद्दामा राष्ट्रपति कार्यालयले शुक्रबार सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाउँदै राष्ट्रपतिको भूमिका संविधानसम्मत रहेको तर्क गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको जेठ 21 गर्नुभएको मन्त्री परिषद विस्तार विरुद्ध दायर गरिएको मुद्दामा राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्चलाई लिखित जवाफ बुझाएको हो। नेपालको संविधानको धारा 66 उपधारा 2 राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको पालना गर्दा यो संविधान वा सँगै कानुन मौसिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ भन्ने व्यवस्था छ जवाफमा भनिएको छ। प्रधानमन्त्रीबाट मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गर्न सिफारिस भए आएकोले संविधान अनुसार राष्ट्रपतिबाट मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरिएको रिट निवेदन बदर भागी भएको तर्क गरिएको छ। नेकपा एमालेको आन्तरिक विवाद समाधानका लागि जारी कार्यदलको बैठकमा सहमतिको मस्यौदामा छलफल चलिरहेको छ। 5 घण्टादेखि सिंहदरबार स्थित अर्थ मन्त्रालयमा जारी छलफल सकारात्मक ढङ्गले अघि बढिरहेको माधव नेपाल पक्षीय कार्यदल सदस्य रघुजी पन्तले बताउनुभयो। सहमतिको मस्यौदामा कार्यदल सदस्य सबैले सुझाव दिएका छौँ, ती सबै सुझावको पनि प्रतिनिधित्व हुने गरी सहमतिको ड्राफ्ट बनाउने तयारीमा छौँ। बैठक चलिरहेका बेला बाहिरिएका नेता पन्तले भन्नुभयो, सकभर आशय यस्तै पूर्णता दिने तयारी छौँ। उहाँले समग्रमा पार्टीलाई स्वीकार हुने र सबै कार्यकर्ताको मनोबल उठ्ने गरी सहमति गरिने पनि बताउनुभयो। सहमति के विषयमा हुँदैछ भन्ने उहाँले खुलाउनु भएन। नेताहरूले ठिक छ भनेपछि मात्रै सहमतिको बुदा सार्वजनिक गर्छौँ उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगमा परेको दलदर्ता खारिजीको निवेदनप्रति आफ्नो ध्यानकर्षण भएको जनाएको छ। केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले निकालेको विज्ञप्तिमा सरकार नभएका व्यक्तिले दलदर्ता खारिजीको निवेदन दिएको र निवेदनबारे माओवादी केन्द्रको ध्यानकर्षण भएको उल्लेख छ। संविधान कानुन विधि विधान विपरीत पार्टीको दुष्प्रचार गरिएको माओवादी केन्द्रले जनाएको छ। हाम्रो पार्टीसँग कुनै सरकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता र दल खारेज सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्ति यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ विज्ञप्तिमा भनिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर राईमाझीले माओवादी केन्द्र भूमिगत छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार माओवादी केन्द्र खारेजीको लागि निर्वाचन आयोगमा परेको निवेदनको सम्बन्धमा बुझ्नको लागि अन्य नेताहरूसहित पुग्नुभएका नेता रायमाझीले माओवादी केन्द्र नेपालको संविधान कानुन र राजनीति दल सम्बन्धी ऐनअनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको हो। उहाँले विगत 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको भए पनि 2069 सालमै एउटा नाम मात्रैको महाधिवेशन भएको र तत्पश्चात पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको पनि बताउनुभयो। उहाँले अवैध पार्टीले जननिर्वाचित प्रतिनिधिलाई कारवाही गरेको पनि उल्लेख गर्नुभयो। 2069 सालमा मानव वैधानिक जो मान्यो भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाहरूमा वैधानिक प्रतिनिधि निर्वाचित प्रतिनिधि आउने सबै गराउँछ प्रतिस्पर्धाको माध्यमबाट।
ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चाहिँ गर्छ। त्यो पनि एक प्रकारले भन्यो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाब दिएको टिप्पणी गर्नुभएको छ। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उहाँले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गर्नुभयो। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि न्युज एजेन्सी नेपाललाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्तापक्ष सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गर्नुभयो। कतिपय चेतावनीयुक्त विचारहरू पनि उहाँहरूले लिखित रूपमा पनि मौखिक रूपमा पनि राख्नु भएको छ। त्यसमध्ये नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले केही भन्नुपर्ने थप सम्मानित सर्वोच्च अदालतमा संवैधानिक इजलास जो निर्माण भएको छ त्यसले एउटा टुङ्गोमा पुगिसके पछाडि मुलुकले एउटा मार्ग प्राप्त गर्छ। त सँगैमा हामीले त्यहाँनिर स्मरण गर्नुपर्ने विषय चाहिँ के छ भने एउटा प्रक्रियामा मुलुक जाँदै गर्दाखेरि त्यसलाई निर्दलीय अभ्यासमा जान खोजियो भनेर नेपाली काङ्ग्रेस पार्टीमाथि पनि आरोपित गरियो। जबकि संविधानको धारा 76(5) 47 सालको संविधानमा गरिएका तीन प्रकारको सरकारहरूभन्दा चौथो प्रकारको व्यवस्था हामीले गरेका थियौँ जसमा संसदलाई सांसदहरूले मात्रै भए पनि जोगाउन सक्ने व्यवस्था। त्यसैले यो प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको प्रवक्ता शर्माको टिप्पणी थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्षको मनसुन जन्य विपदबाट क्षति बेहोरेका किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने गरी लगत सङ्कलन गरिरहेको बताएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले यस वर्षको मनसुनका कारण आएको बाढी तथा पहिरोको कारण कृषकहरूलाई परेको क्षतिको सम्बन्धमा मन्त्रालयले लगत सङ्कलन गरिरहेको बताउनुभयो। मन्त्रालयले कृषि विभाग पशु सेवा विभाग लगायत प्रदेश सरकार मार्फत के कति क्षति भएको छ त्यसको तथ्याङ्क सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। एक हप्ताभित्र लगत सङ्कलन भइसक्ने र असार 20 गतेसम्मको प्रारम्भिक रिपोर्ट तयार पारेपछि किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति मार्फत सम्बोधन गरिने उहाँले बताउनुभयो। देखाएको थियौँ त्यसलाई केही हदसम्म हामी समाधान गरिराखेका छौँ, अझै पनि छन्। अहिले आएर चाहिँ फेरि चाहिँ यसको बावजुद पनि हामी चाहिँ बाढी पहिरोको कारणले कृषि क्षेत्रमा ठुलो क्षति भएको छ। यो क्षतिलाई चाहिँ हामी चाहिँ आकलनहरू हामीले चाहिँ प्रदेश सरकार मार्फत हामीले कृषि व्यवसाय तथा प्रबन्धन महाशाखा हाम्रो छ त्यसमा चाहिँ हामीसँग चाहिँ यो चाहिँ बाढी पहिरो क्षतिहरू हेर्ने चाहिँ एउटा हाम्रो शाखा छ। त्यो मार्फत चाहिँ हामीले चाहिँ विभागहरू हाम्रो कृषि विभाग पशु सेवा विभाग त्यस पछाडि हामीले प्रदेश सरकार मार्फत चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के कति क्षति भएको छ भने तथ्याङ्कहरू कलेक्सन गर्ने कामहरू हामी गरेका छौँ। हिजो मात्रै चाहिँ हामीले चाहिँ जुन चाहिँ मनाङमा चाहिँ बाढी पहिरोको सचिव कार्कीले यस वर्ष औसत रूपमा धान रोप्न ढिलाइ भइरहेको बताउनुभयो। हालसम्म 56% धान रोपाई भएको उहाँले जानकारी दिनुभयो। यस वर्ष 15 लाख हेक्टरमा 60 लाख मेट्रिक टन धान फलाउने लक्ष्य लिएको उहाँले बताउनुभयो। निरन्तर भेलबाढी आइरहेकोमा सरकारको लक्ष्य प्राप्तिमा समस्या पैदा हुने उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभर 2,239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6,657 जनाको पिसिआर परीक्षण गर्दा 1,479 जना र 4,656 जनाको एन्टिजेन परीक्षण गर्दा 760 जना गरी 2,239 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6,95,088 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,316 जना निको भएसँगै कोरोना संक्रमणमुक्त हुनेको संख्या 6,16,929 जना पुगेको छ। यस्तै थप 20 जना सहित नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 9,340 जनाले ज्यान गुमाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26,590 जना रहेको छ।
एकता शान्ति र संस्कारको सम्वाह कालिक एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड हिमालयको आन्तरिक विवाद समाधानका लागि चलिरहेको कार्यदलको बैठकमा सहमतिको मस्यौदामा छलफल जारी आजै टुङ्ग्याउने तयारी पछिल्लो 24 घण्टामा 2,239 जनामा कोरोना संक्रमण पुष्टि 1,316 जना निको बङ्गलादेशको एक कारखानामा आग लागि हुँदा 52 जनाको मृत्यु 30 भन्दा बढी घाइते र एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार चितवनमा कारले स्कुटरलाई ठक्कर दिँदा 5 वर्षीय बालकको मृत्यु भएको छ राप्ती नगरपालिका 3 झुरझुरी स्थित पूर्वपश्चिम राजमार्गमा कारले स्कुटरलाई ठक्कर दिँदा 35 वर्षीय राजकुमार अधिकारीका छोरा आरुष अधिकारीको मृत्यु भएको हो पूर्वपश्चिम राजमार्गमा 1979/86 नम्बरको कारले प्रदेश 3/003/68/88 र प्रदेश नम्बर 3/002/64/83 नम्बरको स्कुटरलाई ठक्कर दिएको छ कारको ठक्करबाट प्रदेश 3/002/64/83 नम्बरको स्कुटर चालक हैरहरी नगरपालिका 12 का राजकुमार अधिकारी पनि घाइते भएका छन् उनको पुरानो मेडिकल कलेजमा उपचाररत उनको अवस्था मध्यम छ उनको दाहिने खुट्टा र मुखमा चोट लागेको छ आरुषको पुरानो मेडिकल कलेजमा उपचारको क्रममा 3:35 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ यस्तै दुर्घटनामा प्रदेश नम्बर 3/003/68/88 नम्बरको स्कुटर चालक रत्नगर 15 वर्षीय निशान भट्टराई र स्कुटरको पछाडि सवार सोही स्थानका 20 वर्षीय सन्तोष पोखरेल घाइते भएका छन् पोखरेलको अवस्था मध्यम तथा भट्टराईको अवस्था सामान्य रहेको छ उनीहरूको पनि पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ दिउँसो 3 बजे झुरझुरी स्थित पूर्वपश्चिम राजमार्गमा भण्डाराबाट हेटौडातर्फ जाँदै गरेको कारले विपरीत दिशाबाट आउँदै गरेको 2 स्कुटरलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी साथै प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभयो पौडी खेल्ने क्रममा डुबेर माडीमा एक युवकको मृत्यु भएको छ मृत्यु हुनेमा हुम्लाको खारपुनाथ गाउँपालिका घर भई माडीको दिवाकर प्राविधिक शिक्षालयमा अधीनरत 21 वर्षीय हिक्मत शाही रहेका छन् जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब परीक्षक डिएसपी सूर्य थापाका अनुसार आज शुक्रबार दिउँसो माडी नगरपालिका 6 स्थित रिउ खोलामा पौडी खेल्ने क्रममा डुबेर शाहीको मृत्यु भएको हो डुबेर बेपत्ता भएका शाहीलाई स्थानीय र प्रहरी सहितको टोलीले दिउँसो 1 बजे माडी 3 स्थित रिउ खोलामा मृत अवस्थामा फेला पारेको हो डिएसपी थापाका अनुसार पौडी खेल्न शाहीसहित 6 जना रिउ खोलामा पुगेका थिए अन्य 5 जना भने सकुशल रहेका छन् नारायणगढ मुगली सडक खण्ड दुईतर्फी नै सञ्चालनमा रहेको छ जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार बिहान 11:30 बजेबाट दुईतर्फी नै सडक सञ्चालनमा आएको हो भरतपुर महानगरपालिका 29 सेतीद्वारमा खसेको पहिरो पञ्चायतसँगै सवारी आवागमन पुनः सञ्चालन भएको हो बुधबार राति 10 बजेदेखि पहिरोका कारण अवरुद्ध नारायणगढ मुगली सडक आज बिहान 5:30 बजेदेखि एकतर्फी सञ्चालनमा आएको थियो जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पहिरो पञ्चायतसँगै रोकिएका सवारी साधनहरू गन्तव्य
तर्फ लागेका छन्। सो स्थानमा वर्षा सुरु भएसँगै पटक पटक पहिरो खसेर सडक अवरुद्ध हुँदै आएको छ। एक साताभन्दा बढी समयदेखि यस्तो ठाउँमा पटक पटक पहिरो खसेर दुःख दिइरहेको छ। पारिपरि लगतै पहिरो खस्ने समस्या रहिआएको छ। चितवनमा पछिल्लो 24 घण्टामा 107 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार 499 जनाको परीक्षण गर्दा 107 जनामा कोरोना पुष्टि भएको हो। यसँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1378 पुगेको छ। हालसम्म चितवनमा 17,206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 46 जना संक्रमित निको भएका छन्। हालसम्म चितवनमा 15,537 जनाले कोरोनालाई जितेर निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म चितवनमा 291 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। कालिका समाचारमा अब अर्थ समाचार। काठमाडौँ उपत्यकामा पुनः मेलम्चीको पानी ल्याउन कम्तीमा 3 महिना लाग्ने देखिएको छ। मेलम्ची खानेपानी विकास समितिले पालिका र सङ्घका सम्बन्धित निकायसँगको समन्वयमा असोजको अन्तिम समयमा पानी पुनः सुन्दरीजल ल्याउने लक्ष्य लिएर मर्मत अघि बढाइने भएको छ। आयोजन स्थलसम्म पुग्न सडक पुल लगायत संरचनामा क्षति पुगेको छ भने निर्माण स्थलका कतिपय संरचनामा समेत क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले सडक खुलाएर र बेलीबिच राखेर आयोजन स्थलसम्म पुग्न सकेमा अस्थायी बाँधबाट भए पनि पानी ल्याउने लक्ष्य लिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। उहाँका अनुसार वर्षाभरमा नै प्रवेश मार्ग र पुल बनाउन सकियो भने अबका 3 महिनामा पानी सुन्दरी जल झार्न सकिनेछ। कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशकै एउटा कारखानामा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। घटनामा पनि 30 भन्दा बढी घाइते भएका छन्। तीमध्ये केहीको अवस्था गम्भीर रहेको पनि बताइएको छ। घटनास्थलमा अन्य पनि परेका हुन सक्ने भएकाले प्रहरीले खोज्दी तथा उद्धार कार्य जारी नै राखेको जनाएको छ। मृतक संख्या अझै बढ्न सक्ने अनुमान पनि प्रहरीले गरेको छ। सुरक्षित मानिएको बङ्गलादेशको औद्योगिक क्षेत्रमा रहेको उद्योगको भवनमा आगलागी भएको जनाइएको छ। बङ्गलादेशको राजधानी ढाकामा रहेको ढाका अपार्टमेन्टमा पनि स्थिति सन् 2019मा भएको आगलागीका कारण कम्तीमा 70 जनाको मृत्यु भएको थियो। अहिलेको घटना भने रूपगञ्जमा रहेको हासुम फुड एन्ड बेभरेज कारखानामा भएको हो। घटनास्थल ढाका सहरभन्दा बाहिर औद्योगिक क्षेत्रमा पर्दछ। कालिका समाचारमा अब खेल समाचार। एएफसी 23 वर्ष मुनिको स्टेन कप छनौटमा नेपाल समूह बीमा परेको छ। एएफसीले शुक्रबार सार्वजनिक गरेको छनौटको समूह विभाजनमा नेपाल समूह बीमा परेको हो। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। समूह बीको छनौट खेल आउँदो अक्टोबर 23-31 हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तान र अन्तिम खेल लेबनानसँग खेल्नेछ। छनौटमा रहेका 11 समूहका शीर्ष टोलीले एएफसी 23 वर्ष मुनिको स्टेन कप खेल्नेछन्। यस्तै दोस्रो टोलीमध्ये उत्कृष्ट 4 टोली पनि छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 जुन 1-19 हुने तालिका रहेको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफ बॉय वायरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। हिमालयको आन्तरिक विवाद समाधानका लागि चलिरहेको कार्यदलको बैठकमा सहमतिको मस्यौदामा छलफल जारी, आशा टुङ्ग्याउने तयारी। पछिल्लो 24 घण्टामा 2,239 जनामा कोरोना संक्रमण पुष्टि, 1,316 जना निको। बङ्गलादेशको एक कारखानामा आगो लागि हुँदा 52 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा।
एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।